नमस्कार, कार्यक्रम टेक्निकल मन्त्र विथ जयशम्भूको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले हाम्रो यो कार्यक्रममा साप्ताहिक रूपमा नेपालको नेप्सेको नेपालको पुँजी बजारको विभिन्न प्राविधिक पक्षहरूको विश्लेषण गर्नुका साथै तपाईँहरूले विभिन्न माध्यमबाट पठाउनुभएका जिज्ञासाहरूलाई हाम्रो प्राविधिक विश्लेषक अजय सिंह थापा जयशम्भू गुरुबाट समाधान गराउने प्रयत्न गरिरहेका छौँ। त्यसै क्रममा आजको गाउँकमा पनि हामी तपाईँहरूले पठाउनुभएका विभिन्न जिज्ञासासहित नेप्सेको विश्लेषण लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रममा गुरुलाई स्वागत गरौँ। गुरु स्वागत छ। धन्यवाद जयशम्भू। विगत गएको साता चाहिँ दुई दिन बाहेक तिन दिन चाहिँ नेप्से परिसूचक बढ्यो। समग्रमा तिन दिनमा करिब 112 अङ्कले नेप्से बढेको थियो, तर अन्तिम दिनमा आएर 32 अङ्कको करेक्सन पनि आयो। अब हामीले अघिल्लो सातामा एउटा चाहिँ बिन्दु छ, त्यो बिन्दुमा नेप्से पुग्यो भने नेप्सेले सकारात्मक नै लय लिएला भनेर भनेका थियौँ। त्यही अनुसार साप्ताहिक रूपमा हेर्दा पनि नेप्से पोजिटिभ नै रह्यो। अब यसलाई हेर्दा आगामी आउने साता चाहिँ नेप्सेको कस्तो हुने देखिन्छ? नेप्सेको हामीले एक्सपेक्टेड गरेअनुसारै भयो होइन। हामीले कम्ती नै तिन दिन बढ्छ र धेरै चाहिँ बढ्ने हुन्छ भनेको थियौँ अघिल्लो हप्ता। अब आउने हप्तामा पनि लगभग तपाईँको करेक्सन फेरि अर्को सुरु भएको छ, यहाँबाट अलिकति घटेर आउँछ भन्ने स्वाभाविक हो। खास गरी 200 दिनको मुभिङ एभरेज अथवा 2726 पनि घटेर आउँछ भने त्यसलाई स्वाभाविक रूपमा इन्भर्स छ, र एक दिन घट्यो भने त्यतिसम्म आउन सक्छ अथवा हुनसक्छ आइतबार घटेर सोमबारबाट मार्केट रिभर्स हुन्छ, अथवा आइतबार एक घन्टा घटेर त्यसपछि सोमबारबाट मार्केट रिभर्स हुन्छ। मलाई लागिरहेको चाहिँ मार्केट अहिले एउटा ठुलो करेक्सन आएपछि एउटा अलिकति बुलिस मुभमेन्टमै छ, र मार्केट 3500-3700 चाहिँ लिएर जान्छ भन्ने सोचिरहेको छु। र त्यो हिसाबले 2726 पोइन्ट भने मैले त्योभन्दा माथि नै स्टेबल हुन्छ भने हामीले बाई गर्ने र नयाँ पोजिसन होल्ड गर्न सक्छ भने तपाईँहरू स्टप लस गर्नुहुन्छ भने पिभोट लेभल चाहिँ 2718 छ, 2718 तपाईँहरूले स्टप लस राख्न सक्नुहुन्छ। होइन, त्योभन्दा माथि नै स्टेबल हुन्छ भने मार्केट चाहिँ अहिले मलाई पोजिटिभै जाला जस्तो लागेको छ, र आगामी हप्ता पनि एक दिन अथवा दुई दिन घटे पनि ज्यादातर चाहिँ बढ्ने नै दिन देखिन्छ, र आगामी हप्ता पनि हामीले यो हप्ता जस्तै धेरै दिनहरू चाहिँ नेप्से बढेको र कुनै दिन ठुलो अङ्कमा 70-60 अङ्कले बढेको दिन पनि कुनै दिन आउँछ आगामी हप्तामा, र त्यसको लागि हामीले पोजिटिभ भएर नै बस्नुपर्ने देखिन्छ। नेप्सेको लागि पोजिटिभ छ यो हप्ता, राम्रै भोल्युममा कारोबार भएको छ, मार्केट बढ्दा भोल्युम बढेको थियो, अन्तिम दिनमा अलिकति करेक्सन आएछ जुन चाहिँ सुटिङ स्टार आएको थियो ग्याप अप ओपनिङ पछि, र त्यसले सेलिङ ल्याउनु स्वाभाविक हो। तर मार्केटको अप ट्रेन्ड कन्टिन्यू रहन्छ, खास गरी एउटा लो बनाइसकेपछि 2400 लो 2480-81 लो बनाइसकेपछि चाहिँ मार्केट केही समय ठुलै करेक्सन भएको छ, र त्यसपछि त्यो करेक्सनभन्दा एउटा ठुलो मुभमेन्ट आएर मात्र मार्केट फाइनल्ली बेरिसमा जान्छ अथवा त्योभन्दा ठुलो करेक्सन आउँछ भन्ने चाहिँ मैले सोचिरहेको छु। धन्यवाद गुरु। अब हामी विगतका साताहरूमा जस्तै हाम्रो नियमित कार्यक्रममा जस्तै हाम्रा दर्शकहरूले विभिन्न माध्यमबाट हामीलाई पठाउनुभएका जिज्ञासा, स्टकहरूको टेक्निकल अवस्था के छ भनेर उहाँहरूको जिज्ञासालाई मेट्ने प्रयत्न गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो कार्यक्रम हेर्ने हाम्रा आम दर्शकहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने, तपाईँहरूले हाम्रो कार्यक्रममा गरेको एनालाइसिसकै आधारमा कुनै पनि कम्पनीको सेयर खरिद बिक्री नगरिदिनु होला। यो हामीले नितान्त तपाईँहरूको सेयर शिक्षाका लागि सञ्चालन गरेको कार्यक्रम हो। यसमा तपाईँहरूलाई यो सेयर किन्नुहोस् यो सेयर बेच्नुहोस् भनेर तपाईँहरूलाई सुझाव दिएको होइन। सेयर बजार आफैमा एकदमै जोखिमको क्षेत्र हो। कुनै पनि कम्पनीमा लगानी गर्नु पूर्व त्यो कम्पनीका बारेमा राम्रोसँग अध्ययन गरेर बुझेर मात्र लगानी गर्ने बानीको विकास गर्नु जरुरी छ। अब गुरु, यो हाम्रा दर्शकहरूको जिज्ञासाहरूलाई स्थान दिने क्रममा पहिलो जिज्ञासा के छ भने, हाम्रो दर्शकको युआइसी युनाइटेड इन्सुरेन्स र इआइसीमा चाहिँ ठुला खेलाडीहरू प्रवेश गरे भन्ने सुनिन्छ। अब त्यो विभिन्न माध्यमबाट उहाँले थाहा पाउनुभएछ। अब के यो अवस्थामा इआइसी र युआइसीमा इन्ट्री गर्नु उपयुक्त होला त, टेक्निकल रूपमा हेर्दा के देखिन्छ, सुझाव दिनुहोला भनेर सोध्नु भएको छ। यो युआइसी र इआइसी भन्यो भने तपाईँको पहिलोको लोबाट अलिक माथि नै आइसकेको छ होइन। अब हामीले यसमा ट्रेड गर्ने हो भने स्टप लस राखेर गर्न सक्छौँ, र त्यसमा हामीले 200 दिनको मुभिङ एभरेज युआइसीमा स्टप लस राखेर ट्रेड गऱ्यो भने तपाईँको रिसेन्ट स्विङ हाईको 780 टार्गेट चाहिँ एचिभ गर्ने चान्स हुन्छ यदि सर्ट टर्म ट्रेड गर्ने हो भने। अब त्योभन्दा राम्रो ट्रेन्ड त देखिएको छैन, 50 दिनको मुभिङ एभरेज तल आएको छ होइन। अब लाइफ इन्सुरेन्समा नन लाइफमा खास गरी त्यति मुभमेन्टमा आएको छैन। सर्ट टर्मको लागि चाहिँ अहिले पनि एउटा अपर्च्युनिटी हुनसक्छ, तपाईँले मार्केट पोजिटिभ हुँदै गर्दा एउटा सानो स्टप लस र सानै टार्गेट राखेर तपाईँले सानो दिनको थोरै दिनको अथवा 7-8 दिन 10-12 दिनको लागि ट्रेड गर्न सक्नुहुन्छ युआइसीमा।
इआइसीमा पनि तपाईको अहिले चाहिँ 200 दिनको मुभिङ एभरेज क्रस गरेर त्यही एरियातिर बसेको हुनाले तपाईले फेरि पनि लास्टको स्विङ हाईसम्म अथवा 760 देखि 770 को रेन्जमा प्राइस जान्छ कि भनेर स्विङ लोमा स्टप लस राख्ने हो नि. रिस्क रिवार्ड रेशियो त्यति सुइटेबल छैन. सानो मुभको लागि ट्रेड गर्दा हुन्छ, लगभग यसमा अब ठुलो मुभ आउँछ एकदमै बढ्छ भनेर सोचेर ट्रेड गर्ने चाहिँ छैन. तपाईको 10-15% को टार्गेट राखेर चाहिँ सानो स्टप लस राखेर थोरै दिनको एक हप्ता अथवा 10 दिनको ट्रेड गर्न दुईटै लगभग स्टेबलै हुने जस्तै थिन्छ. दुईटैमा तपाईले सानो टाइमको ट्रेड चाहिँ गर्न सक्नुहुन्छ. अर्को जिज्ञासा छ गुरु, एनालाइसीको वित्तीय विवरण पनि नराम्रो आयो, कम्पनीको शेयर मूल्य त विगतदेखि नै घटिरहेकै थियो, अब यो एउटा लोअर अवस्थामा पुगे जस्तो देखिन्छ हेर्दा, के अब एनालाइसीमा प्रवेश गर्ने होला कि अझै हेरेर बस्ने होला भन्ने जिज्ञासा छ. यो एनएलआइसीको चार्ट तपाईँहरूको अब चाहिँ प्राइस एकदम तल आइसकेको हुनाले लगभग यसको इन्सुरेन्स प्रिमियमहरू त राम्रै कलेक्ट गरिरहेछ होइन, इपिएसहरू घटे पनि र तल्लो प्राइसमा आइसकेको हुनाले तपाईँहरूलाई अलिकति लामो समयको लागि एकुमुलेट गर्नुहुन्छ भने ठिकै हुनसक्छ. तर ट्रेडिङ पोइन्ट अफ भ्यूबाट अथवा तपाईँको यसमा ट्रेन्ड चाहिँ नेगेटिभ छ, बेरिस ट्रेन्ड देखिरहेको छ होइन, तपाईँको मुभिङ एभरेज तल आइसक्यो र लगातार घट्दो क्रममा छ, अहिले महत्त्वपूर्ण सपोर्टको रेन्जमा छ, यदि तपाईँहरूको ट्रेड हो र तपाईँ सर्ट टर्मको लागि लगानी गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको यो प्राइस खास गरी 1540 तल आयो भने स्टप लस गरेर निस्किनै पर्ने हुन्छ, किनभने तपाईँको डाउन ट्रेन्डमा गएको मार्केट कहाँ रोकिन्छ भनेर भन्न सजिलो छैन. हुन अब हामीले अलिकति लामो समयलाई हेर्छौँ र तपाईँको यो सँगैको अथवा योभन्दा कमजोर लाइफ इन्सुरेन्सहरूको पनि प्राइस चाहिँ यही लेभलको आउन लागिसकेको र प्राइस चाहिँ पहिला हामीलाई 3,000-2,300 अथवा 2,000 माथि किन्न चाहिँ अलिक गाह्रो थियो भने अहिले चाहिँ तल आइसकेको छ. तपाईँले बिस्तारै लङ टर्मको लागि एकुमुलेसन गर्नुहुन्छ र लाइफ इन्सुरेन्स कुनै टाइम मुभ आउँछ भने त्यो टाइमको लागि चाहिँ हुनसक्छ. जो सर्ट टर्मको ट्रेडर हुन्छ, जसको स्टप लस भइसकेको छ, उहाँहरूले चाहिँ अलिकति घट्यो भने स्टप लस गर्न पनि हुनसक्छ. एनआइसिएल अहिले किन्ने समय हो कि अझै केही समय कुर्ने होला भन्ने अर्को जिज्ञासा छ. एनआइसिएलको चाहिँ चार्ट अलिकति पोजिटिभै देखिएको छ होइन, दुई दिन सेलिङ प्रेसर आए पनि तपाईँको एउटा हायर लो बनाएको छ, त्यसपछि फेरि हायर हाई बनाउन जाने सम्भावना हुन्छ. तपाईँहरूले सर्ट टर्मको लागि चाहिँ यो अलिकति लिन सक्नुहुन्छ. तपाईँहरूको स्टप लस भनेको यसमा एकदम सानो स्टप लसमा तपाईँहरूको बाइङ अपर्च्युनिटी छ होइन. मार्केट अहिलेको प्राइसमा तपाईँहरूले बाई गर्नुभयो भने लगभग 7% स्टप लसमा बाई गर्न मिल्छ र तपाईँहरूले टार्गेट चाहिँ पहिलाको स्विङ हाईभन्दा माथि अथवा पहिलाको स्विङ हाईसम्म मात्र लिनुभयो भने पनि तपाईँको 10-12% टार्गेट हुन्छ. यसमा तपाईँको बाइङ अपर्च्युनिटी छ, सर्ट टर्मको ट्रेड लिँदा हुन्छ. पछिल्लो समय हकप्रद सूचीकृत भएपछि एचआइडिसिएलको मूल्य नराम्रोसँग घटेको थियो, फेरि केही सम्हालिएको छ, अब यो अवस्थामा एचआइडिसिएलमा इन्ट्री गर्नु उपयुक्त होला गुरु भनेर सोध्नु भएको छ. एचआइडिसिएल तपाईँले अलिकति होल्ड गर्न सक्नुहुन्छ भने अहिलेको प्राइसमा राम्रो स्टक हो. यसको बिजनेस रेगुलर प्रोफिटमै छ होइन, लगातार धेरै वर्षदेखि प्रफिट कमाउन सफल भएको स्टक हो र प्राइसको हिसाबले पनि धेरै माथि पुगिसकेको छैन. अब तपाईँको सर्ट टर्ममा चाहिँ लिस्टेड सेयर धेरै भएर सर्ट टर्ममा चाहिँ मूल्यमा वृद्धि हुने सम्भावना कम भए पनि तपाईँ एज अ इन्भेस्टर हुन्छ अथवा अहिलेको प्राइसमा तपाईँ एकुमुलेट गर्नुहुन्छ भने तपाईँलाई लामो समय चाहिँ एचआइडिसिएलले राम्रो प्रफिट दिन सक्छ. तपाईँले लङ टर्मको लगानी गर्दा अथवा अलिकति मार्केट घट्दा पनि होल्ड गरेर राख्न सक्नुहुन्छ अथवा घट्यो भने एभरेज गर्न सक्नुहुन्छ. त्यो हिसाबले हेर्ने भने चाहिँ एकदम राम्रो हुनसक्छ अहिलेको प्राइस र यसको रेगुलर प्रफिट कमाउन सक्ने स्टक भएको हुनाले यो अहिलेको प्राइसमा एकदम राम्रो हुनसक्छ. अर्को जिज्ञासा छ गुरु, एनआरआइसी 2000 किनेको थिएँ, कम्पनीले लाभांश घोषणा गर्यो, अहिलेसम्म लाभांश पनि बुक क्लोज मिति समेत तय गरेको छैन, अब त्यो 2000 पुगेको भए बेच्थेँ भन्ने जस्तो लागिरहेको छ, डिभिडेन्ड डिक्लेयर हुँदा पनि बढेन, यो 2000 फेरि पुग्ला कि नपुग्ला के छ बताइदिनु होला भन्ने जिज्ञासा छ. स्टक मार्केटमा स्टक पहिलाको मूल्यमा पुग्ने सम्भावना जहिले पनि हुन्छ, खास गरी अहिले हामी बुलिस मार्केट कन्टिन्यू नै हुन्छ भनेर सोचिरहेको छौँ भने पहिलोको मूल्यहरू पुग्ने सम्भावना एकदमै हुन्छ होइन. तपाईँको अब बुक क्लोज भएपछि पनि मार्केट बुलिसै भइरह्यो अथवा मार्केटमा पोजिटिभ मुभमेन्ट टिकिरह्यो भने यो पहिलाको हाई पनि ब्रेक गरेर जाने सम्भावना हुन्छ. तपाईँले 1900-2000 टार्गेट पहिलाको अल टाइम हाई 2000 आसपासै रहेछ, तपाईँले अल टाइम हाईमा सबभन्दा माथि पुगेको दिन किन्नु भएको रहेछ. त्यही पनि बुलिस मार्केट टिकिरह्यो र मार्केटको मुभमेन्टम पोजिटिभै हुने भने पहिलाको हाईहरू चाहिँ टच गर्ने सम्भावना हुन्छ. तपाईँले त्यो टाइमसम्म होल्ड गर्न सक्नुभयो भने तपाईँको एकचोटि टार्गेटमा पुग्ला. अर्को जिज्ञासा छ गुरु, वित्तीय विवरण प्रकाशन पछि अप्पर त उप्परतिर लाग्यो, अब के गर्ने होला, यो अवस्थामा बेच्ने होला कि अझै केही समय वेट गर्ने होला भन्ने जिज्ञासा छ. अब तपाईँले अप्परलाई कस्तो रूपमा लिनुभएको छ होइन, तपाईँको अहिले चाहिँ 200 मुभिङ एभरेजलाई रेजिस्टेन्स बनाएर डार्क क्लाउड कभर भन्ने प्याटर्न बनाएको छ, यहाँ चाहिँ सेल सिग्नल देखिन्छ. तपाईँको दुई दिन सर्किट हान्दा एकदम कम भोल्युम सहित बढिरहेको थियो, एकदम कम भोल्युममा सर्किट हान्थ्यो, जुन दिन भोल्युम आयो त्यो दिन चाहिँ सेलिङ आएको छ. अब तपाईँको प्रोफिट छ र सर्ट टर्मको ट्रेड हो भन्ने तपाईँले प्रोफिट बुकै गर्नुपर्ने देखिन्छ.
अब लस छ भने तपाईको अलिकति लस कम भएको बेला स्टप लस गर्न सके भए अथवा निस्किन सके भए हुन्थ्यो। अब हाइड्रोको स्टक हो, तपाईको सर्ट टर्मको ट्रेड मात्र हो, लङ टर्मको पोजिसन लिनु भन्न सक्ने त स्थिति छैन। त्यो हिसाबले तपाईहरुले अब चार्टमा एउटा सेलिङ सिग्नल देखिएको छ, त्यो हिसाबले तपाईले आफ्नो रणनीति बनाउनु होला। राधी 855 मा किनेको थिए, के गर्ने होला भन्ने अर्को जिज्ञासा छ। राधीको चार्ट अहिले लगभग पोजिटिभै देखिएको छ, हैन, राम्रो स्विङ पछि करेक्सन आएको छ, तपाईँको पहिले एउटा डोजी क्यान्डल बनाएको छ र त्योभन्दा माथि नै स्टेबल भइरहेको छ। अहिले चाहिँ हामीले मिनिमम पहिलाको हाईसम्म भन्नाले रिसेन्ट हाईलाई त क्रस गरेर जाला, मार्केट पोजिटिभ हुन्छ भन्ने मेरो सोच भएको हुनाले, होइन, यदि मार्केट पोजिटिभ हुन्छ भने पहिलाको हाई प्राइसहरूलाई लिएर जाला र यसको राइट सेयरको पनि कुरो छ। अब फेरि त्यो राइट सेयर भर्न मिल्ने त्यो बेला अलिकति एप्रुभ भएको न्युजहरू आयो भने त्यो बेला पनि केही बढ्न मद्दत गर्न सक्छ। तपाईँले अहिले त्यो छ भने होल्ड गरेर बस्नुहोस् र प्रफिट भएको बेला नै बेच्न सक्नुहुन्छ, सही टाइमसम्म होल्ड गर्न सक्नु पर्यो। अर्को जिज्ञासा छ गुरु, एएचपिसीमा इन्ट्री गर्ने सही समय कहिले होला, अहिले इन्ट्री गर्ने कि अझै कुर्ने कि के छ भनेर सोध्नु भएको छ। एएचपिसीको चार्टमा तपाईँको सपोर्ट एरियाको नजिक छ अहिले पनि प्राइस, तपाईँ अहिलेको प्राइसमा नि सर्ट टर्म ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ र तपाईँले रिसेन्ट स्विङ आयो भन्दा माथिको टार्गेट लिन सक्नुहुन्छ, होइन, अस्ति मात्र पुगेको प्राइसमा पनि तपाईँको रिवार्ड भने 12% 13% आसपास हुन्छ भने तपाईँले रिक्स एकदम कम छ। यो सपोर्टसम्मको स्टप लस छ भने 5% रिक्स र 13% रिवार्ड छ। तपाईँले सर्ट टर्मको लागि अहिले नै तत्काल इन्भेस्ट गर्दा पनि हुन्छ, तत्काल इन्ट्री गर्दा पनि हुन्छ, स्टप लस राखेर इन्ट्री गर्नु। तपाईँको रिसेन्ट लगभग 10-12 दिन अगाडिको हाईमा पुग्यो भने पनि 550 टार्गेट एचिभ हुन्छ, लगभग 12-13% प्रफिट राम्रै हुन्छ। अर्को जिज्ञासा छ गुरु, लाइफ र नन लाइफका लगानीकर्ताहरू के अब घाम तापेरै बस्ने हो त, यसको त दिनै नआउने जस्तो देखियो, कस्तो देखिन्छ भनेर सोध्नु भएको छ। लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स एउटा मुभमेन्टम सानो सुरु हुन लागेको थियो, त्यही बेला यो लघु बिमाको कन्सेप्ट आयो र त्यसले गर्दा पनि यसमा अलिकति केही फेरि डाउन ट्रेन्ड देखिएको छ। अब लघु बिमाहरू आयो भने नेपालमा ज्यादातर इन्सुरेन्सहरू सानो क्यापिटलकै हुन्छ, 10 करोड के 10 लाखभन्दा कमको लागि चाहिँ लघु बिमा लान सकिने भनिएको छ। अब ज्यादातर मान्छेले लिने इन्सुरेन्स पोलिसी त्यहीको हुने हुनाले धेरै इन्सुरेन्सको बिजनेस नै त्यता जाने सम्भावना हुन्छ। अब त्यो लघु बिमा लाइसेन्स दिने प्रोसेस चलिरहेको छ, अब यिनीहरूको क्यापिटल बढ्ने भएको छ भन्ने पनि कुरा आएको छ। अब क्यापिटल बढ्यो भने राइट सेयरहरू जारी गर्ने अथवा बोनसहरू दिएर पुर्याउनु त यिनीहरूको त्यति राम्रो आम्दानी छैन, राइट सेयर जारी गर्नु पर्यो। र राइट सेयर जारी गरेपछि लङ टर्मको पोइन्ट अफ भ्यूकोबाट चाहिँ यो स्टकहरू राम्रो देखिन्न, अहिले क्यापिटल बढाएर पनि आम्दानी घटेपछि क्यापिटल बढाएर केही पनि अर्थ छैन, र अब लघु बिमा आयो भने तिनीहरूमा पनि बिजनेस सिफ्ट हुन्छ, होइन, बरु त्यसको चाहिँ अलिकति केही राम्रो हुनसक्छ। त्यो हिसाबले तपाईँले सर्ट टर्म ट्रेडको लागि पनि अब लङ टर्म राम्रो छैन भने त्यस्तो स्टकमा सर्ट टर्म ट्रेड लिनु पनि उपयुक्त छैन, तपाईँले आफ्नो रिजनेबल प्राइस आएको बेला एउटा एक्जिट एरिया खोजेर एक्जिट हुँदा हुन्छ। बिएनटीले बोनस सेयर दिन्छ भन्ने हल्लाले अहिले बजार तातिएको छ, टेक्निकल रूपमा हेर्दा चाहिँ यो कम्पनीमा इन्ट्री गर्नु कतिको उपयुक्त देखिन्छ भन्ने जिज्ञासा छ। बिएनटीले बोनस सेयर दिने सम्भावना एकदमै कम छ, लगातार बोनस सेयर नदिआएको कम्पनी हो, होइन, यसले बोनस सेयरको तपाईँ एक्सपेक्ट गर्न सक्नुहुन्न यस्तो कम्पनीमा। लगभग कम्पनी चाहिँ फन्डामेन्टल रूपमा स्ट्रङ कम्पनी छ, लगातार बिजनेस ग्रोथ छ, होइन, तपाईँको कोभिड पछि पनि यसले राम्रो ग्रोथ देखाएको छ। कोभिडभन्दा अगाडिको टाइमहरूमा यसको राम्रो बिजनेस थियो, कोभिडमा केही प्रभावित भएको थियो, र त्यो हिसाबले लङ टर्म इन्भेस्टमेन्टको हिसाबले तपाईँले यसमा लिनुहुन्छ भने राम्रो हुनसक्छ। एकदम राम्रो ग्रोइङ प्याटर्न भएको कम्पनी हो, तपाईँ इपिएस हेर्नु, ब्यालेन्स सिट हेर्नु एकदमै राम्रो छ र लङ टर्मको लागि एकदम राम्रो सस्टेनेबल हुनसक्छ। अब अहिले मूल्यको हिसाबले चाहिँ रिसेन्ट टाइममै 3-4 दिन सर्किट लागेपछि अझै पनि अलिकति करेक्सनको उम्मिद गर्न सकिन्छ, होइन, खास गरी हामीले अहिलेको लोबाट माथिको हाईसम्म गएपछि मिनिमम अझै करेक्सन भयो भने तपाईँले 12,500 लिएर 11,900 प्राइस चाहिँ आउन सक्छ। त्यो प्राइसमा तपाईँले इन्ट्री गर्न सक्नुभयो भने तपाईँको लागि राम्रो हुनसक्छ। यसमा सर्ट टर्मको पोजिसन चाहिँ नलिनु, होइन, यसमा किनभने तपाईँको धेरै लामो कन्सोलिडेट गर्ने, त्यसपछि 2-3 दिन 4-5 दिन सर्किट लाग्ने, त्यसपछि फेरि धेरै लामो कन्सोलिडेट गर्ने, त्यस्तो प्याटर्न देखिन्छ। तपाईँले लामो समयको लागि एउटा राम्रो स्टकमा लगानी गर्न चाहनुहुन्छ भने नेपालको स्टक मार्केटमा लिस्टेड स्टकहरूमध्ये सबभन्दा राम्रो 3-4 स्टक लिने हो भने यो पनि पर्छ, त्यो हिसाबले तपाईँले लगानी गर्न चाहिँ सक्नुहुन्छ। अर्को जिज्ञासा छ गुरु, एनसिसिबीमा डोजी क्यान्डल बनेको हो भनेर सोध्नु भएको छ। हजुर, एनसिसीमा डोजी क्यान्डल बनेको छ। यो डोजी क्यान्डलको चाहिँ तपाईँले के बुझ्नुपर्छ भने चार्टको बटममा र टपमा बन्यो भने चाहिँ तपाईँको रिभर्सलको सङ्केत हुन्छ। अहिले चार्टको बिचतिरको एरियामा न तपाईँको यो बटम छ न टप छ, यो एरियामा बनेको डोजी क्यान्डल चाहिँ इन्डिसन बनाउँछ। तपाईँले योभन्दा अगाडिको दिनको अथवा अघिल्लो दिनको क्यान्डल हेरेर मात्र यसमा कस्तो स्थिति छ भनेर भन्न सक्ने स्थिति हुन्छ। अहिलेको डोजी क्यान्डलले चाहिँ इन्डिसन जनाउँछ, तपाईँले यो डोजी क्यान्डलको आधारमा ट्रेड पोजिसन लिन सक्नुहुन्न। एनटिसी यो सातामा 2 दिनसम्म त लगातार सर्किट नै लाग्यो, यो एनटिसीमा केही खिचडी पाक्दैछ कि के भयो गुरु, के छ यो शान्तिना लगानीकर्ताहरूले चलाउन सक्ने स्टक त होइन,
यो के छ बताइदिनु होला भनेर जिज्ञासा राख्नु भएको छ। एनटिसीको बारेमा मैले तपाईँहरूलाई लगातार जानकारी गराउँदै आएको हो होइन, लगभग फन्डामेन्टल रूपमा स्ट्रङ स्टक छ, रेगुलर यसले 40-60 को युपिएस निकाल्न सफल भएको छ र लगातार प्रत्येक वर्ष नाफा कमाइरहेको छ, प्रत्येक वर्ष जस्तै सबभन्दा धेरै ट्याक्स बुझाउने कम्पनी हुन्छ र यो प्राइसमा पनि एनटिसी अहिले खासै तपाईँको यसको भ्यालुएसन कारणमा हेर्नुहुन्छ भने अहिले 1430 प्राइस छ, यो प्राइस पनि ओभर प्राइस छैन। हुन चाहिँ अहिले हामीले टेक्निकल एनालाइसिस गर्दाखेरि यसको रेजिस्टेन्स एरियामा पुगेको हुनाले यहाँबाट केही सेलिङ आउनसक्छ, केही अलिकति करेक्सन आउनसक्छ होइन, तपाईँहरूले त्यो करेक्सनमा यसलाई एकुमुलेट गर्नुभयो र लङ टर्मको लागि इन्भेस्ट गर्नु हो भने राम्रो हुनसक्छ। यदि तपाईँ सर्ट टर्म ट्रेड गर्नुहुन्छ भने एउटा करेक्सन कुर्नुहोला र करेक्सन तपाईँको 30-40% अथवा 50% करेक्सन भयो भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। एउटा लङ टर्मको लागि हो भने लामो टाइम फ्रेमको लागि हो भने यो अहिले पनि तपाईँको भ्यालुएसनको आधारमा होइन जस्तो फन्डामेन्ट छ त्यो अनुसार एउटा रिजनेबल प्राइसै भनेर चाहिँ यसलाई ओभर प्राइस भन्न मिल्दैन र तपाईँको यो बढेर जान्छ भने नर्मल यसको राम्रो रिपोर्टहरू पनि आएको थियो होइन, फन्डामेन्टल स्ट्रङ छ त्यो आधारमा पनि बढेको हुनसक्छ। तपाईँले इन्ट्री गर्न चाहिँ एउटा करेक्सन कुर्नु होला, कम्तीमा पनि 30-50% करेक्सन भएपछि इन्ट्री गर्नुभयो भने सर्ट टर्म ट्रेडको लागि उपयुक्त हुन्छ। लङ टर्मको लागि तपाईँले बिस्तारै 20-25% गर्दै अहिलेदेखि नै एकुमुलेट गर्न सक्नुहुन्छ, राम्रो स्टक हो। नेपाल बङ्गलादेश ब्याङ्कको नबिलसँगको मर्जरको हल्ला छ, विगतको हल्ला भन्दा यो पटकको हल्लामा केही सत्यता पनि देखिएको छ। अब यस्तो अवस्थामा नेपाल बङ्गलादेशको ब्याङ्कको सेयर किनेर भोलि मर्जरमा जाँदासम्म नबिलमा कुरेर त्यो कतिको स्वाप रेसियो आउँछ, मूल्य हेर्दा त उनीहरूको 3 गुणा जस्तै फरक छ, अझ बढी फरक छ। यो अवस्थामा चाहिँ नेपाल बङ्गलादेशको ब्याङ्क सेयर किनेर होल्ड गरेर बस्नु कतिको उपयुक्त होला, सही सुझाव दिनु होला भनेर जिज्ञासा राख्नु भएको। एउटा कुरो तपाईँ आफैले भन्नुभएको छ, विगतको हल्ला अहिलेको पनि हल्ला हो, त्यस्तो कन्फर्मेसन केही आएको छैन, ढुक्क मर्ज हुन्छ भनेर किन्ने स्थिति होइन। तपाईँले मर्ज भएन भने नेपाल बङ्गलादेश ब्याङ्कको ग्रोथ कति छ र तपाईँले किनेको भ्यालु त्यति समयसम्म होल्ड गर्दाखेरि राम्रो सस्टेन हुन्छ कि हुँदैन भनेर पनि सोच्नुपर्ने हुन्छ, एउटा त्यो कुरो विचार गर्नु पर्यो। अर्को मर्ज भयो भने तपाईँको मूल्य 3-4 गुणा फरक छ भने यसको स्वाप रेसियो पनि त्यही अनुसारको हुन्छ। तपाईँले नबिल ब्याङ्कले कुनै पनि ब्याङ्कलाई आफ्नोभन्दा धेरै होइन स्वाप रेसियो दिएर मूल्यभन्दा धेरै दिएर मर्ज गर्ने सम्भावना कम हुन्छ र तपाईँको मूल्य जति फरक छ त्यो त्यति नै फरक हुन्छ। अनि अर्को कुरो भनेको तपाईँको मर्ज भयो भने संयुक्त कारोबार खुल्न हुनसक्छ, एक्विजिसन भयो भने नबिल ब्याङ्कको त कारोबार भइरहन्छ, यसको तपाईँको 3 महिनादेखि 6 महिना अथवा 7-8 महिनासम्म पनि कारोबार रोकाउन सक्छ, त्यसको लागि पनि तपाईँ प्रिपरेसन गर्नुपर्ने हुन्छ। त्यति सबै कुराहरू बुझेर पनि तपाईँहरू इन्भेस्टेड गर्नुहुन्छ भने त्यो तपाईँहरूको डिसिजन हो होइन, होइन भने मर्जमा जान्छ भनेर मात्र चाहिँ इन्भेस्टेड हुनु मलाई ठिक रणनीति लाग्दैन। समग्रमा फाइनेन्स सेक्टर कस्तो छ टेक्निकल रूपमा हेरेर बताइदिनु होला भनेर सोध्नु भएको छ। अहिले फाइनेन्स सेक्टर भने भोलाटाइल सेक्टर छ होइन, मुभमेन्टमा आउँदा अलिकति बढ्दा बढ्ने र घट्दा घट्ने त्यो हिसाबको सेक्टर छ र अलिक नेप्से अलिकति मलाई पोजिटिभ लागिरहेको हुनाले फाइनेन्स सेक्टर पनि त्यो हिसाबले पोजिटिभ हुन्छ, नेप्से बढ्यो भने फाइनेन्स सेक्टर पनि तेज बढेर गएको तपाईँ देख्न सक्नुहुन्छ र त्यो हिसाबले हामीले पहिलाको अल टाइम हाईसम्म मात्र पुग्छ भनेर सोच्दा पनि फाइनेन्स सेक्टरको स्टकहरूमा तपाईँले अहिले पनि 25% आसपास अझै पनि यहाँबाट ग्रोथ हुने सम्भावना देख्नुहुन्छ। तपाईँ सर्ट टर्म ट्रेडको लागि लिनुहोला होइन, लङ टर्मको लागि त धेरै स्टकहरू ओभर भ्यालु भइसकेको छ फाइनेन्स स्टकको, तर सर्ट टर्म ट्रेडको लागि स्टप लस राखेर लिनुहुन्छ भने नेप्से पोजिटिभ हुँदै गर्दा आगामी टाइममा फाइनेन्स पनि पोजिटिभ हुनसक्छ र पहिलाको अल टाइम हाईमा पुग्न पनि 25% टार्गेट छ र तपाईँहरूले यदि फाइनेन्स इन्डेक्सको आधारमा स्टप लस राख्नुहुन्छ भने रिसेन्ट स्विङ लो 8% स्टप लस र 25% टार्गेट चाहिँ फाइनेन्स सेक्टरमा भेट्नुहुन्छ र ज्यादातर फाइनेन्स जुन चाहिँ एकदमै भोलाटाइल छ होइन, बाइङ अर्डर र सेलिङ अर्डर एकछिनमा धेरै हुन्छ त्यस्तोमा चाहिँ ट्रेड नगर्नु, जुनमा नर्मल प्याटर्नमा चलिरहेको छ त्यो फाइनेन्सहरूमा ट्रेड गर्नुभयो भने तपाईँको ट्रेड राम्रो हुने सम्भावना रहन्छ। युएसएलबीमा ह्याम्मर बनेको हो भनेर सोध्नु भएको छ। युएसएलबीको चार्ट हेर्नुहुन्छ भने तपाईँको एउटा ड्रागन फ्लाई डोजी बनाएको छ होइन, त्यसपछि त्यही एरियामा ह्याम्मर प्याटर्न चाहिँ बनाएको छ, जे भने लगातार लो प्राइसहरू रिजेक्ट गरेको छ। तपाईँले यो क्यान्डलको आधारमा यसमा सर्ट टर्मको ट्रेडको लागि बाई पोजिसन लिन सक्ने स्थिति छ। तपाईँको टार्गेट भनेको 2500 आसपास 2500-2600 आसपास टार्गेट राखेर अहिले तपाईँको लोअर प्राइस रिजेक्ट गरेको छ, एकचोटि ड्रागन फ्लाई डोजी बनाएर छ होइन, अन्तिम दिनमा पनि ह्याम्मर बनाएको छ, लो प्राइस रिजेक्ट गरेको छ र यही एरियामा ग्रिन क्यान्डलहरू पनि देख्नु भएको छ। त्यो हिसाबले तपाईँले यो लोहरूको तल स्टप लस राखेर अहिले ट्रेड गर्नुभयो भने सर्ट टर्म ट्रेडको लागि राम्रो फर्मेसन भएको छ, तपाईँले भने जस्तै ह्याम्मर क्यान्डल अन्तिम दिनमा बनेको छ। एसएलबिएसमा बियरिस किकर बनेको जस्तो देखिन्छ, यो बियरिस किकर बनेको अवस्थामा इन्भेस्टमेन्ट गर्नु, यो कम्पनीको सेयर किन्नु के हुन्छ बताइदिनु होला भनेर सोध्नु भएको छ। यसलाई बियरिस किकर भन्दा पनि बियरिस किकर बन्नको लागि चाहिँ टपमा बन्नु पर्यो अनि माथि बनेर झर्नु पर्यो, न कि यहाँ तपाईँको अगाडि नै एउटा सेलिङ प्रेसरवाला क्यान्डल बनेर रेड क्यान्डल बनेको छ, यसलाई चाहिँ डाउन ट्रेन्ड कन्टिन्यू भन्न सकिन्छ। तपाईँको भने अन्तिम 10 दिनदेखि लगातार यसको सेयरको मूल्य घटिरहेछ, यसको घट्दो क्रममा छ। अब तपाईँहरूले यसलाई बियरिस किकर भन्दा पनि डाउन ट्रेन्डको कन्टिन्युएसनको रूपमा लिनुपर्छ। अब घट्दो क्रममा भएको हुनाले हामीले नजिकको सपोर्ट हेर्ने हो भने
1590 देखि 1620 को एरिया में सपोर्ट होना सो प्राइस को यह सपोर्ट को रेंज में आने संभावना भाई तैयार तो सपोर्ट में आँच सपोर्ट में आए पी बाई करूँ सपोर्ट में आए पे राम्रो मूव आन सकता तो सपोर्ट के एरिया में तैयार कैंडल स्टिक कन्फर्मेशन हेरा बाई कर ठीक होता अलग डाउन ट्रेंड में देखे योग बेरिस कैंडल को डाउन ट्रेंड को कंटिन्युएसन मात्र हो एउटा जिज्ञासा हम दर्शक को कि कुनै पनि कंपनी को सेयर यदि मसँग छ म के फाइदा में छु भने त्यो कंपनी को सेयर बुक क्लोज अघि बेच्ने होला कि नाफा सुरक्षित गरेर बरु प्राइस एडजस्टमेंट भइसकेपछि माहौल हेरेर बेच्ने होला जेन्युइनली के गर्दा उपयुक्त हुन्छ सल्लाह दिनु होला सोध्नु भएको छ जेन्युइनली भन्दा पनि तपाईले त्यो कंपनी किन्दाखेरि चाहिँ के स्ट्रेटजी बनाएर किन्नु भएको थियो भन्ने मुख्य कुरा हो यदि तपाईले सर्ट टर्म ट्रेड को लागि नाफा भएपछि बेच्छु भन्नु भएको थियो भने तपाईले सोचेको जति नाफा अथवा 10-12-15% को नाफा जुन बेला हुन्छ ते बेला बेच्नु सही हुन्छ अब मानु तपाईले एउटा बैंक लिनु भएको छ एउटा माइक्रो फाइनान्स लिनु भएको छ तपाईले 3 वर्षदेखि होल्ड गरिरहनु भएको छ लगातार बोनस खाइरहनु भएको छ अब अहिले चाहिँ तपाईले मार्केट घट्छ अथवा बोनसपछि मूल्य घट्छ भने त्यसलाई बेच्नु सही नहुन सक्छ तपाईको त्यो कम्पनीले सोचेको अनुसार राम्रो परफर्मेन्स गरिरहेछ तपाईले 2-3 वर्षदेखि होल्ड गरिरहनु भएको छ तपाईले लङ टर्म पोइन्ट अफ भ्यू लिनु भएको छ भने तपाई अहिले त्यो कम्पनीको ब्यालेन्स सिट राम्रो आउने बेलासम्म राम्रो रिपोर्ट आउने बेलासम्म बिजनेसमा ग्रोथ हुने बेलासम्म बेच्नको लागि नसोच्नुस् अब तपाईले लिन नै सर्ट टर्मको लागि भएको छ नि तपाईलाई जुन टाइममा 15-20% को प्रॉफिट हुन्छ त्यो टाइममा प्रॉफिट बुक गरेर एक्जिट हुने नै हो अर्को जिज्ञासा छ गुरु NMFBS ले लाभांश पनि राम्रो घोषणा गर्यो तर टेक्निकल्ली हेर्दा यसमा चाहिँ बियरिस क्यान्डल देखिन्छ टेक्निकल्ली हेर्दा यसलाई चाहिँ सुटिङ स्टार क्यान्डल जस्तो देखियो अब यो अवस्थामा के गर्ने होला डिविडेन्ड पनि राम्रै गरेछ फाइनान्शियल पनि कम्पनी राम्रै हो तर टेक्निकल हेर्दा त यसमा बियरिस क्यान्डल देखिन्छ भनेर सोध्नु भएको छ हजुर तपाईले यसलाई सर्ट टर्मको लागि लिनु भएको थियो र प्रॉफिट भइसक्यो भने प्रॉफिट बुक गर्ने टाइम हो अब तपाईले लङ टर्मको लागि लिनु भएको थियो धेरै वर्ष नै होल्ड गर्नु भएको छ अथवा तपाईको धेरै वर्षको योजना छ यो कम्पनीले रियलमा तपाईको 4-5 वर्ष अझै बिजनेस ग्रोथ गरेर जान्छ भने सोच्नु भएको छ भने तपाईँले बोनस खाएर लिन सक्नुहुन्छ तपाईँको बियरिस क्यान्डल बन्यो अलिकति 10-5% मूल्य घट्यो अथवा 10-20% को पोजिटिभ मुभ आयो भने तपाईँको लङ टर्म स्ट्रेटजीमा चेन्ज गर्नु हुँदैन किनभने जबसम्म बिजनेस ग्रोथ हुन्छ तपाईँको लङ टर्म स्टकहरू होल्डै हुन्छ ए तपाईँले सर्ट टर्म पोइन्ट अफ भ्यू हेर्नु भएको छ भने तपाईँको यहाँ बियरिस क्यान्डल स्टिक बनेको छ र भोल्युम सहित बनेको छ भन्नाले यहाँबाट अलिकति करेक्सन आउने सम्भावना छ सर्ट टर्मको लागि हो भने अहिले प्रफिट बुकिङ गर्नुपर्ने समय हो यहाँ सेल सिङ्गल आएको छ एउटा हाम्रो आजको साताका लागि अन्तिम जिज्ञासा छ गुरु अब बजार के हुन्छ होला टेक्निकल भन्दा पनि तपाईको व्यक्तिगत धारणा जान्न मन छ भनेर हाम्रो दर्शकले एकजनालाई सोध्नु भएको छ स्टक मार्केटको लागि व्यक्तिगत धारणा भन्नुपर्दा मार्केट तपाईको ओभर प्राइस भइसकेको स्थिति हो जब मार्केट तपाईको 2200-2500 भन्दा माथि गयो त्यो बेलादेखि नै ओभर प्राइस भइसकेको स्थिति हो तर स्टक मार्केटमा के हुन्छ भने ओभर प्राइस मार्केट पनि धेरै लामो समयसम्म ओभर प्राइस खिचिन्छ जबकि मान्छेहरू पोजिटिभ हुन्छ होइन न्युजहरू पोजिटिभ आइरहन्छ त्यो भन्छ ओभर प्राइस मार्केट लामो 1-2-3-4 वर्ष खिचिएको पनि हामीले देखेको छौँ अहिले तपाईँको नेपालको स्टकहरूले जति कमाइरहेको छ र जति त्यो स्टकको मूल्य छ नि ज्यादातर स्टक तपाईँको 70% स्टकहरू चाहिँ ओभर प्राइस रेन्जमा प्रवेश गरिसकेको छ बाँकी होला 30-40% स्टकहरू तपाईँको अन्डर प्राइस रेन्जमा अथवा रियल भ्यालुमा होला त्यो हिसाबले अब 30-40% स्टकले चाहिँ मार्केट टिकाउँछ भन्ने पनि छैन र रियल भ्यालुमा हुने स्टकहरू चाहिँ तपाईँको फेरि पेड अफ क्यापिटल ठुलोवाला छन् त्यो स्टकहरूमा चाँडै मुभमेन्टम आउने देखिएको पनि छैन त्यो हिसाबले चाहिँ तपाईँको मार्केट धेरै लामो समयसम्म बुलिस सस्टेन हुन्छ भन्ने चाहिँ केही पनि आधार छैन तपाईँको यदि टेक्निकल पोइन्ट अफ भ्यू हेर्नुहुन्छ भने चाहिँ मार्केट अझै एउटा मुभ बाँकी छ मैले फन्डामेन्टल कुरोमा टेक्निकल कुरो गरेँ भने चाहिँ मार्केटमा अझै एउटा मुभ बाँकी छ हुनसक्छ त्यो मुभले मिनिमम 3500-3700 लिएर गएर मात्र बियरिस सुरु हुन्छ जस्तो मलाई लागिरह्यो तर फन्डामेन्टल स्थितिबाट हेर्दा अथवा मेरो रियल पोइन्ट अफ भ्यू अहिले स्टक मार्केटमा इन्भेस्ट गर्ने सोचले लामो समयको इन्भेस्टमेन्ट हेर्दाखेरि तपाईँ 2 वर्षको लागि अहिले किन्न चाहनुहुन्छ भने 1 वर्ष कुरेर अथवा 6 महिना कुरेर इन्भेस्ट गर्नुभयो भने बेटर टाइम हुनसक्छ अब सर्ट टर्मको लागि टेक्निकल हेरेर गर्नुहुन्छ भने 3500-3700 टार्गेट चाहिँ मलाई अहिले पनि एचिभ लाग्छ त्यो पछि हामीले अलिकति एक्जिट भएर बस्नुपर्ने समय हुनसक्छ हस् धन्यवाद गुरु तपाईँको समय र हाम्रा दर्शकहरूले पठाउनु भएको जिज्ञासाको उत्तर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद जय शम्भु र आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो कार्यक्रम हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद र आगामी सातामा तपाईँहरूलाई पनि विभिन्न टेक्निकल सम्बन्धी सेयर बजार सम्बन्धी केही जिज्ञासाहरू छन् जो जय शम्भु गुरुसँग राख्न मन छ भने हाम्रो यही भिडियोको कमेन्टमा अथवा अर्थ संसारको फेसबुकमा अथवा तपाईँले चाहिँ इमेल मार्फत पनि पठाउन सक्नुहुनेछ तपाईँहरूका जिज्ञासाहरूलाई हामी यथाशक्य स्थान दिनेछौँ र पुनः पनि हामी के भन्न चाहन्छौँ भने हाम्रो कार्यक्रम हेरेर हाम्रो कार्यक्रममा गरिएको एनालाइसिसकै आधारमा कम्पनीको सेयर कारोबार नगरिदिनु होला यो एकदमै जोखिमको क्षेत्र हो आफूले सो अध्ययनले बुझेर राम्रोसँग अध्ययन गरेर मात्रै सेयर बजारमा लगानी गर्ने बानीको विकास गर्नुहुन हामी हाम्रा दर्शकहरूलाई अनुरोध गर्न चाहन्छौँ धन्यवाद